नमस्कार, हामीसँग बहस गर्नुको निमित्त हुनुहुन्छ शिवतान्त्रिक बुद्धि कुमार, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार मुकुन्दजी। यो जस्तो कि म सबैभन्दा पहिला तान्त्रिक विद्या भनिन्छ होइन, यसो हेर्दा तपाईँलाई पनि अनौठो देख्दैछु म। हजुर, के हो यो तान्त्रिक विद्या भने के हो, यहाँदेखि सुरु गरौँ आजको हाम्रो बहस। तान्त्रिक विद्या भनेको चिज भगवान्ले दिएको ज्ञानहरूलाई पुष्टि गर्ने हो, अनि साथमा भगवान्ले जस्तो जस्तो हामीलाई डराउँछ त्यही कर्महरूलाई अगाडि बढाउनुको लागि तान्त्रिक भनिन्छ। अलिक बुझेन महाराज, के भन्नुभयो तान्त्रिक विद्या भने के? तान्त्रिक भनेको चिज एक अरूलाई आफ्नो जीवनले त चाहिँ आफूलाई कसैले कुनै चिज थेरापीलाई पनि तान्त्रिक भनिन्छ, कुनै कसैलाई रोग विषयवस्तुलाई रोग पहिचान गरेर आफूले निवारण गर्ने व्यक्तिलाई पनि तान्त्रिक भनिन्छ। साथमा त चाहिँ तन्त्र भनेको के हो त भन्दाखेरि ईश्वर भगवान्ले साधन गरेका थिए त्यही साधन सिद्धि गर्ने व्यक्तिहरूलाई तान्त्रिक भनिन्छ। ए, ईश्वर भगवान्को लीला शक्ति र त्यो लीलालाई चाहिँ आफूले वर्णन गरेर अरूलाई, हामीले कोही व्यक्तिलाई शरण मागेका व्यक्तिहरूलाई शरण सिद्धि गर्नु नि त्यो तान्त्रिक। चमत्कारका कुराहरू पनि हुन्छन् यसभित्र, धेरै प्रकारका चमत्कारहरू छन्। म कहाँ आएछ डाक्टरहरू अन्यत्र त्यहाँ व्यक्तिहरू त्यहाँ ती व्यक्तिहरूलाई पनि निवारण गरेका छौँ, तर म मात्रै होइन, तर चाहिँ म ईश्वर भगवान्ले दिएका दिनहरूलाई पुष्टि गर्ने व्यक्ति हो। म सानो भएर मैले चाहिँ उहाँहरूको शरणमा मैले कर्म गर्दै अगाडि बढेका त्यो व्यक्तिलाई तान्त्रिक भनिन्छ। तपाईँ पनि तान्त्रिक हो नि होइन? तान्त्रिक अब त्यहाँ एउटा शब्दले मानिन्छ तान्त्रिकै भनेर। के महाराज, यो तान्त्रिक भने चाहिँ उयो हजुरले लगाएको जस्तो मुण्डमाला अनि निधारमा त्रिशूल नै लगाउनु भएको छ, यही हो तान्त्रिकको स्वरूप चाहिँ यो होइन? यो टिका लगाएर मात्रै तान्त्रिक होइन, कर्म ठोकिएर, मैले भने कर्म ठोकिएर भगवान तटास्टो भन्दैन, मिठाई चराएर खाएका हुँदैन, कतै उखालेर फाल्न लैजाँदा मलाई नफाल भन्दैन। एउटा ढुङ्गाको मूर्तिमा हामी पूजन गर्नुको लागि, चिनारीको रूप हेरेर चिन्तन गर्नुको लागि मात्र, तन्त्र मन्त्र यन्त्र भनेको साधन गर्नु शक्ति प्राप्त गर्ने व्यक्तिलाई, त्यो व्यक्तिलाई तान्त्रिक भनिन्छ। यो लाएर मात्रै हामी चाहिँ शक्ति प्रदर्शन हुने, यो चाहिँ तपाईँको स्वरूप मात्रै हो, तर भगवान्ले पनि लाएर आएका छन्। तर भगवान्ले पनि, तर चाहिँ ईश्वर भगवान्ले पनि यो चाहिँ यो भूमिमा जुन जुन चिजहरू त चाहिँ उहाँलाई संरक्षक गरेका हुन्छ, त्यो संरचनाहरूले त चाहिँ हामीलाई सुरक्षा हुन्छ भन्ने कर्महरू जारी गर्दै मैले तन्त्र मन्त्र यन्त्रलाई साधना गर्दै यो चिजलाई पनि भगवान्को। महाराज, मेरो पनि गलामा कहिले पनि माला टुट्दैन, मेरो पनि निधारमा टिका कहिले पनि टुट्दैन, तर म त तान्त्रिक होइन। तर अब जस्तो कि यो गर्नै पर्छ, अथवा भनौँ न हजुरको यसो हेर्दाखेरि चाहिँ अलिकति त्यहाँ मुण्ड माला पनि देखेँ मैले, यो त मैले चाहिँ देखेको अहिलेसम्म माला लगाएकाहरूले यस्तो लगाएको चाहिँ मैले तपाईँले लगाएको मात्रै देखाएको छु क्या, भगवान्भन्दा बाहेक। अथवा यो चाहिँ रहर तपाईँको हो कि, अथवा त्यसबाट पनि तपाईँलाई तन्त्रको ऊर्जा आइरहेको हुन्छ, के हो यो? होइन, यसले शक्ति प्राप्त गर्नुको लागि, शक्तिको सिद्धि गर्नुको लागि तन्त्र मन्त्रले त गर्ने व्यक्तिहरूले लाएकै हुन्छ, या त भगवान्ले पनि लाएकै छन्। तर भगवान्को साथसाथमा हामीले पनि भगवान्ले दिएका ज्ञानहरूलाई पुष्टि गर्ने व्यक्तिहरूले पनि लाएका हुन्छ। एउटा भगवान्को दूत रूपमा म सानो भएर तर चाहिँ उहाँहरूको कर्म सिद्धि गर्नुको लागि लागेका, यो लाउनै पर्छ, तर चाहिँ अनिवार्य नै लाउँदा हुन्छ। हामी यो वैदिक सनातन धर्मभूमिमा जन्मभूमिमा जन्मिएका व्यक्तिले, तर हामी भगवान्को साथसाथमा हामी लाग्नुपर्छ भन्ने अलिकति जोडौँ है हजुरलाई म, जस्तो कि अहिले पछिल्लो समयमा यो भेषलाई मात्रै देखाएर फेरि यो अध्यात्मभित्रको हाम्रो पुरानो त्यो ऐतिहासिक त्यत्रो गरिमाको त्यो शक्तिमा विकृति उब्जाउनेहरू पनि छन् नि महाराज। त्यो त धेरै छ, तर म जस्तो शिवतान्त्रिकहरू पनि बनेका व्यक्तिहरू पनि धेरै छन्, यहाँ तन्त्र मन्त्र गर्ने व्यक्तिहरू पनि धेरै छन्। तर जो व्यक्तिले राम्रो कर्महरू गर्छन् त चाहिँ हामी पैसाको सर्वेश्वर होइन, पैसाको पछि लाएर कर्म गर्ने व्यक्ति चाहिँ त्यो तन्त्र मन्त्र गर्ने व्यक्ति नै होइन भन्ने ठान्छौँ। तर किनकि मैले भगवान्सँग जुन मन जोडेर आस्थालाई मैले जो व्यक्तिहरूलाई आफ्नो सेवामूलकमा सेवा गर्छु त्यो व्यक्तिसँग राम्रोसँग सोझी बक्सेला, अनि त्यसपछि उहाँहरूसँग सोझेर मलाई मसँग त चाहिँ यो तर्कहरू लिनुभए पनि हुन्छ जस्तो लाग्छ। भनेपछि तपाईँसँग विकृति छैन?
मसँग बिल्कुलै छैन त्यस्तो विकृति कर्महरू म गर्दिनँ। कसरी भन्नुहुन्छ महाराज यहाँले चाहिँ जस्तो विकृति छैन? अहिले त तन्त्र मन्त्रमा त असाध्यै मानिसहरूलाई चाहिँ एकदमै आकर्षित गराउने, कसैलाई केही आपत अब केही न केहीको चिन्ता नभएका मान्छे त कोही पनि हुँदैनन्। तर उनीहरूको भावनासँग धेरै तान्त्रिकहरूले यो अध्यात्मका चाहिँ यो स्वरूपमा चाहिँ भनौँ न अध्यात्मका चाहिँ स्वरूपलाई बनाएर हिँडेका भिरुहरू भन्छन् होइन, त्यस्तालाई चाहिँ धेरै विकृतिहरू ल्याए भन्ने खालको हल्ला छ नि समाजमा अहिले। आज त्यही भएर हामीले तपाईँलाई चाहिँ यहाँ निम्ति आएका छौँ। के हो यो विषय? होइन, भन्नुलाई जसले जे पनि भन्न पाइन्छ, मानव त हो, तर मानवले भनिरहेका छन् ढुङ्गाको मूर्तिमा कर्म ठोकेर तटास्थ भन्ने भगवान् छ र भनेर मसँग प्रसन्न गर्ने व्यक्तिहरू धेरै छन्। तर हामी यही भूमिमा, तर जन्म जननी आमा धरती आमा गङ्गा आमालाई हामी कहिले पनि बिछोरो अवस्थामा रहन सक्दैन। नङ मात्रै काटेर हेर्नुहोस्, बिलेती एकतिर गयो भने आइया आमा भन्नुपर्छ। हजुरले पनि नङ काटेर हेर्नुहोस्, बिलेती एकतिर गयो भने आइया आमा भन्नुपर्छ। आमाको शब्दहरू आमा वैकुण्ठ धाम पुगिसकेका हुन्छ, शब्दहरू वाटमा चुनिरहेका हुन्छ। यो शब्दलाई सभ्य राखेर कर्म गर्ने व्यक्तिले कहिले पनि हामी अन्यत्र हुन चाहँदैन थियो। एउटा हामी धरती आमा पनि, धरती आमामा हेर्नुहोस् न, हामी दिसा गर्छौँ, पिसा गर्छौँ, इत्यादि गर्छौँ, फोहोर गर्छौँ, महल बनाउँछौँ, खाल्टो खन्छौँ, तर चाहिँ फोहोर नाली नदी त हामी चाहिँ बगाउँछौँ। तर धरती आमा जस्तो सहेका छन् हामीद्वारा, त चाहिँ ईश्वर भगवान् परमात्मा सहेका छन्, तर हामी छोराछोरीको नाता जोडेर कर्म गर्न साथ दिइरहेका छन् धरती आमा। गङ्गा आमा पनि हेर्नुहोस् न, हामी अहिले गङ्गा सागरबाट हामी एक बाल्टिन लिएर आउँछौँ, म एक बाल्टिन मात्रै जान्न, म किन लगेको कहिले पनि भन्नु। हामी त्यही सागरबाट त चाहिँ सङ्लो पानी ल्याएर हामी चाहिँ दिशा पखाल्छौँ, हामी स्नान गर्छौँ, नुहाइधुवाई गर्छौँ, बोइल गर्छौँ। बोइल गर्दाखेरि पनि मलाई बोइल गऱ्यो किन भनेर भनेका छ र गङ्गा आमाले कहिले पनि भनेका छैन। उहाँले पनि त चाहिँ हेर्नुहोस् त, हामीलाई रमाउनै जीवनयात्राहरू अगाडि उच्चारण गर्नुभएको छ, त्याग गर्नुभएको छ। कि अहिले अहिले उहाँले एक हुर्का मात्रै खुवाउँदाखेरि पनि अमृत सरको पिएर आनन्द लिन दिएका छन्। त्यो चिजलाई हामी समेटेर कर्म गर्ने व्यक्तिले कहिले पनि तन्त्र मन्त्र यन्त्रलाई त चाहिँ विश्वास नगर्ने भन्ने कोही पनि हुँदैन। तर त्यो विश्वासमाथि त चाहिँ यो धर्म भिरुहरूले चाहिँ भनौँ न यो स्वरूपलाई देखाएर गर्नेहरू अहिले त कयौँ देखेका छन् नि त, साधु सन्त अथवा चाहिँ यस्ता चाहिँ तान्त्रिक म जानेको छु भन्नेहरूले पनि अनेक गरेर आफै पनि समस्यामा परेका कुराहरू पनि त छन् नि महाराज। यो चाहिँ के हो त, के त तान्त्रिकले चाहिँ अरूलाई चाहिँ सर्वस्व गर्न सक्यो, गुरुहरूले पनि अरूलाई चाहिँ बाटो देखाउन सक्यो, तर आफै गएर फेरि त्यो अल्झनमा पनि परेका परिवेशहरू पनि सुनिन्छ नि त्यस्तोहरूमा। त्यहाँ अब भगवान् देवादिदेव महादेव जस्तो व्यक्तिलाई पनि भगवान् आफैले पनि तटास्थ गरेर पस्मासुरलाई आशीर्वाद दिँदाखेरि आफैलाई पनि तर पहाड लगाएको, तर चाहिँ तपाईँ मर्छ कि मर्दैन हेर एकचोटि हेरौँ भनेर पस्मासुरले नि उहाँलाई लखाटेको दृश्यहरू पनि देख्नु पाइन्छ। त्यो ग्रह अनुसार ती चाहिँ के ग्रह अनुसार भोगाइ अनुसार भोग्नुपर्ने कुरा हुन्थे, त्यो चिज पक्कै पनि हो। त्यस कारणले गर्दा कुनै चिजमा पनि आफूले त चाहिँ आफ्नो गुणहरूको प्रभावित पनि आफूले आफ्नो ग्रहलाई पनि प्रभावित पर्न आउँछ। हामी अहिले यहाँबाट हामफाल्नु तर चाहिँ सक्ने चिज मात्रै हामफाल्नु आँट आउनु पऱ्यो कि, तर हामीभन्दा डबल त्यो हामफाल्ने तर चाहिँ वोट राखेर हामी हामफाल्ने चिज भएन छ भने त्यही ठाउँमा डुब्बिने चाहिँ चिज भयो नि, त्यो चिजलाई हामीले कहिले पनि त्यो औँलाउन सक्दैन थियो। त्यो चिज तान्त्रिकलाई त्यो जवाफ हजुरले दिनुभएको एकदमै बिल्कुल राम्रो। अब के छ, जस्तो कि मैले यहाँसँग आज तान्त्रिकहरू धेरै होलान्, तपाईँले आफूले आफूलाई चाहिँ कस्तो प्रकारको तान्त्रिक भन्न रुचाउनुहुन्छ महाराज, के भन्नुहुन्छ तपाईँ? म एउटा तान्त्रिकको म आफूले आफूलाई तान्त्रिक भन्नु चाहिँ म रुचि छैन, तर चाहिँ म जस्तो ईश्वर भगवान्ले दिएका देनहरूलाई पुष्टि गर्नु मात्रै म एउटा भगवान्को डुट भएर कर्म गरेका मात्र हुन्। म डुट भएर कर्म मात्रै गरेका हुन्, म डुटको सारामा ईश्वर भगवान् परमात्माको सारा लिएर कर्म गरेका व्यक्ति। भनेपछि भगवान्को केही शक्ति र भगवान्को केही भगवान्ले जुन बाटो देखाइदिएर यसो गर भनेर चाहिँ आदेश दिनुभएको छ, उहाँको दूत स्वरूपमा चाहिँ सेवा गरिरहेको भन्नुहुन्छ। हजुर, के गर्नुहुन्छ तपाईँ? म त्यहाँ एउटा ईश्वर भगवान्ले दिएका देनहरूलाई पुष्टि गर्नुको लागि जस्तो तर रोग लिएर आउँछ त्यो रोगलाई मैले सकेका चिजहरूलाई मैले सक्छु है भनेर भनिदिउँला, सकिएन छ भनेदेखि मबाट नमस्कार अरू अन्य ठाउँमा जानुहोस्। महाराज, जस्तो अहिलेको यत्रो युगमा अहिलेको यत्रो समयमा क्यान्सर जस्ता डरलाग्दा रोगहरूले अहिले चाहिँ कयौँ व्यक्तिहरूलाई छोडेको छैन,
यस्तो बेलामा पनि तपाईँहरू तान्त्रिकको माध्यमद्वारा रोगलाई चाहिँ निको पार्ने भनेर लाग्नु भएको छ, यो त प्रकृतिलाई नै हातमा लिन खोजे जस्तो, तपाईँले चाहिँ सक्नुहुन्छ त त्यस्ता रोगहरूलाई चाहिँ समाधान गर्ने तन्त्रको कुनै बाटो छ, माध्यम छ, अहिलेसम्म गर्नुभएको छ त्यस्तो? यो अब त्यसरी त चाहिँ अब एउटा ईश्वर भगवान्को देन पनि हो, उहाँलाई कुनै चिज एउटा हामीले आधार खोज्दा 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 बाटो एउटा किन भनेदेखि हामीले चाहिँ उहाँलाई बाटो अप्नाएर उहाँको ग्रह स्टेजको योगमा कसरी प्रवेश भएको छ, त्यो ग्रहको स्टेज प्रवेश भएको ग्रहलाई हेरेर मैले चाहिँ कुनै चिज उपाय निकाल्नु बाटो अप्नाउँदाखेरि यो चिज निको हुन्छ कि हुँदैन भन्ने चिजहरू देखिसकेपछि म निको हुन्छ भनेर ग्यारेन्टी साथ मैले भन्ने व्यक्ति पनि हुँ। अहिलेसम्मको मैले गरेका चिजहरूलाई गरेका व्यक्तिहरूलाई अझ पनि मैले चाहिँ त्यहाँ सबैलाई अहिले आजसम्मको राम्रो भएर त चाहिँ मसँग खुसी जनाएर आएका व्यक्तिहरू धेरै छन्। आज मात्रै मैले अब यो मैले तान्त्रिक विद्याहरू त चाहिँ तन्त्र मन्त्रको साधना गर्दै मैले आज खोलेका थिएँ। यत्रो हेर्नुहोस् न, जस्तो यत्रो COVID-19 भयो, लकडाउन भयो, कोरोनाले विश्वलाई हल्लायो, तपाईँहरू त तान्त्रिकद्वारा चाहिँ सबै भगवान्को शक्तिलाई लिएर चाहिँ गर्ने भन्नुभयो, खोइ त तपाईँहरूको त तपाईँहरू तान्त्रिकहरू त त्यो बेलामा त हरायो नि महाराज, सबैजना लकडाउनमै भित्रै बस्नु पऱ्यो, कुनै नौलो त्यस्तो खालको हेर्नुहोस् त विश्वले चाहिँ औषधि अहिलेसम्म पत्ता लागिरहेको छैन, खोइ त तपाईँहरू त पछि पर्नुभयो नि। तपाईँहरूले हामी कहिले पनि पछि परेका छैन, यो कोरोना रोग भनेको चिज विशेष वस्तुलाई, तर हामी किनभनेदेखि मान्छेको अगाडि मान्छे नै बनेका हुन्छ, भगवान् पनि मान्छेको रूपमा आएको अवस्थामा भगवान् पनि मान्छेकै रूपमा प्रचार गरेका हुन्छ, कहिले पनि भगवान् म हो भनेर त चाहिँ कसैलाई पनि देख्ने गरेर आएका हुँदैन। सबै फेल भयो नि जस्तो आज हामी नेपालमा, तर यो लकडाउन भनेको चिजहरू आजसम्मको तर चाहिँ मैले पशुपतिमा तर चाहिँ 16 दिन बसेँ, यो लकडाउनको समयमा म 16 दिन पशुपतिमा बसेँ, पहिला त चाहिँ त्यहाँ पोल्ने लास पोल्ने मान्छेहरू डबल डबल हुन्थ्यो, लकडाउनको समयमा त चाहिँ त्यहाँ लास पोल्ने मान्छेहरू पनि छैन कारण, तर त्यस्तै अब तपाईँले के देख्नुभयो त्यो जस्तो लकडाउन हुनुभन्दा अगाडि पशुपतिको आर्यघाटमा चाहिँ त्यहाँ लासहरूको चाहिँ मानव भिड लाग्थ्यो, तर जब लकडाउन भयो, लकडाउन भएपछि अस्पतालहरू पनि बन्द भए होइन, झन् त्यहाँ चाहिँ लासहरू चाहिँ कमी भयो, लासहरू कमी भयो किन त भन्दाखेरि बिरामीहरू कतै गएर उपचार नगरेको अवस्थितमा पनि न उपचार गरेर डोज मात्रामा गयो कि, तर डाक्टरहरूको पनि न कुनै अब उपचार गरेर पनि तर चाहिँ उपचार गरेर पनि तर औषधि उनीहरूले डोज धेरै खायो कि, या त चाहिँ त्यहाँ हेर्नुहोस् न अहिले लास छैन, लकडाउनको समयमा मैले जम्मा 81 जनाको मात्र मैले गनेर आएको छु, यत्रो समयमा 81 जना मात्र जलाएको छ, म 16 दिन जाँदाखेरि तर चाहिँ जम्मा केही तान्त्रिकहरू अलिकति बढी हचुवाको भरमा भन्छन् भनेर भन्नु, अहिले तपाईँले दिनुभएको यो रेकर्ड पनि कुनै हचुवा भरमा त होइन नि? होइन, म त्यहाँ आफैले गनेर आएको थिएँ, आफैले गनेका थिएँ। ठिक छ, यहाँले चाहिँ जुन यो तन्त्रको कुराहरू गर्नुभयो लकडाउनको बेलामा पनि, अथवा COVID-19 तपाईँहरूले त व्यवस्थित गर्न सक्नु भएन भन्ने विषयमा पनि, त्यो विधि हो अथवा तपाईँहरूले चाहिँ त्यसको चाहिँ के छ त्यो त अब हामीले चाहिँ हामी त तान्त्रिक होइनौँ, हामीले चाहिँ अनुमान मात्रै गर्ने, प्रश्न गर्ने तपाईँसँग के छ त अहिले, अब भोलिको दिनमा जस्तो यो तान्त्रिकहरूले चाहिँ थाहा हुन्छ होला नि त त्यो तन्त्र गर्दै गर्दाखेरि अब भविष्यमा के हुनेवाला छ? होइन, भविष्यको लागि चाहिँ यसरी हो तर चाहिँ अब भविष्यको योगदान हेर्नुको लागि हो भनेदेखि त चाहिँ अहिलेको समय परिवर्तन समयकालको स्थितिले पनि हामीले चाहिँ बोल्नुपर्ने हुन्छ, यो अहिले हामी यो अब 20औं शताब्दीमा हामीले बोल्नु पर्दाखेरि हामी यो तान्त्रिक जस्तो व्यक्तिहरूले त चाहिँ यसरी बोल्यो भने एउटा कुरा आवाजहरू आउला, तर चाहिँ मैले त्यसरी बोल्न चाहेन, म त एउटा सानो एउटा भगवान्को डुट भएर कर्म मात्रै गरेका हुन्, जो व्यक्ति त चाहिँ मैले उपचार गरेका अवस्थितमा मैले निको पार्यौँ, तर चाहिँ यो COVID-19 त चाहिँ यस्तै गरेर व्यक्तिहरू त चाहिँ धेरै नै भागा भाग भए, कोठामा लुकेर बस्यो तर चाहिँ यसरी बस है भनेर राज्यले गरेका चिजहरूलाई पनि हामीले स्वीकार गऱ्यौँ, तर हुन त हो मान्छेमा त चाहिँ डरलाग्दो चिजहरूलाई त चाहिँ अब भेट्ला भन्ने चिजहरू डरमर्दो हो, हामी यस समयमा पनि हामीले चाहिँ किन भनेदेखि तन्त्र मन्त्र
यन्त्रलाई साटन गर्दाखेरि हामीले चाहिँ आज यो नेपालमा यस्तो कोभिड नाइन्टिनबाट हामीले सताएका अझ आजसम्मको एकजना व्यक्ति पनि राम्रोसँग त चाहिँ कोभिड नाइन्टिनबाट पीडित भएर मरेका व्यक्तिहरू छ अगाडि नै थाहा पाएको छैन भनेर हो त्यो चाहिँ मरिसकेपछि पछि मात्र पुष्टि भएको कुराहरू भन्नुहुन्छ गुरुदेव कयौँ मान्छेहरू अहिले चाहिँ मैले भर्खरै पनि भने नि तान्त्रिक भन्ने बित्तिकै तुरुन्तै परिवर्तन गराएर ल अब मेरो चाहिँ मेरो जीवनमा त तान्त्रिकको आशीर्वाद छ भनेर चाहिँ पनि लाग्छन् त्यस्तो हुन्छ चमत्कार मान्छेको जीवनमा गर्न सक्नुहुन्छ यहाँले मान्छेको चमत्कारी भनेको चिज चाहिँ त्यसरी हो अब त उहाँको कुनै चिज ग्रहले दिनदशाले त चाहिँ पेलिरहेका छन् कुनै चिज द्वारमा त्यहाँ दृष्टिमा त चाहिँ उहाँलाई अँध्यारो दृष्टिमा घुमाइरहेका छन् जो व्यक्तिहरू त चाहिँ कुनै काम गर्छु भनेर लागि पर्दाखेरि आफ्नै पैसा उल्टो फसिएका हुन्छन् त्यस्तो व्यक्तिलाई हामी एउटा किनभने साधकसँग पछि लाग्दाखेरि साधकले कहिले पनि पैसा मागेर लिँदैन कसैलाई पनि तर चाहिँ दुई चार पैसा ल्याऊ भनेर तर चाहिँ उहाँले बोल्नु पनि सक्दैन ए भनेपछि के कुनै एउटा रेट बनाएर कसै तान्त्रिकले भनिरहेछ भने चाहिँ यसले अब हामीसँग चाहिँ केही फाइदा लुट्दैछ स्वार्थ लुट्दैछ यसले भन्ने खालको बुझ्न पऱ्यो हामीले के तान्त्रिकले रेट बनाउँदैन अथवा यथार्थ रूपमा चाहिँ जे छ भगवान्को शक्ति अनुसार भगवान्ले दिएको कृपा अनुसार गर्छ भन्ने हो हजुर तपाईँले तपाईँको के छ रेट मानौँ मेरो कुनै चिज रेट छैन मैले चाहिँ किनभनेदेखि एक मुठी चामल मात्रै लिएर आउनुहोस् म कहाँ आउँदाखेरि तर एक मुठी चामल पनि मैले मुरी भरेर मैले बाल आश्रममा दिने गरेका छौँ मेरो चाहिँ कुनै चिज पनि मैले आफ्नो स्वार्थको लागि कसैलाई पनि काम गरेका हुँदैन मैले आफ्नो स्वार्थको लागि कहिले पनि आफ्नो जीवन जहाँ यात्रामा म अहम त जहाँ देखाएर कहिले पनि म हिँड्नेवाला पनि छैन म तान्त्रिक भनेको चिज के त भन्दाखेरि विषयलाई तान्त्रिक विषयलाई हेर्ने हो भनेदेखि पहिलो परापूर्वकालदेखिको तन्त्र मन्त्रको साधक त्यहाँ गुरुहरू हुनुहुन्छ तर चाहिँ उहाँहरूले पनि आफ्नो वेश मात्रै बनाएर यो नेपाललाई चिनाएका त्यहाँ देशहरू हुन् साधना गरेर त्यस कारणले गर्दा मैले पनि गरिरहेको त छैन नि महाराज मैले पनि गरिरहेको अलिकति मैले गरेँ जस्तो अहिले तपाईँको चाहिँ आश्रममा मान्छेहरू चाहिँ 500,000 दिनमा लाइन लाग्थ्यो अब लकडाउन पछाडि त सायद छैन होला डरमर्दो कुरा पनि छ तपाईँले पनि त्यसलाई चाहिँ किनभने मर्यादा र भौतिक दूरीलाई कायम गर्नको लागि तपाईँले पनि अहिलेसम्म खोल्नु भएको छैन होला होइन तर त्यत्र धेरै मान्छेहरू ऋषिमुनिहरूले त गरेनन् नि त साधक हुन् ऋषिमुनिहरू पनि भगवान्का दूत हुन् होइन उनीहरूकै पदलाई आजसम्म हामीले चाहिँ दायाँमा लागेका छैनौँ पछि लाएर उहाँहरूकै कुरालाई पछि आएर हिँडेका छौँ तर उहाँहरूले त खोइ त्यस्तो रेकर्ड सुनिँदैन नि कतिजनाको चाहिँ त्यसरी चाहिँ तान्त्रिक विधिद्वारा चाहिँ उपचार गर्न चाहिँ फलानु ऋषिले चाहिँ यस्तो खालको आश्रम खोल्नु भएको थियो उहाँहरू त साधना गरेर आफ्नो भक्तलाई चाहिँ राम्रो होस् भनेर दूरदर्शी दृष्टि दिनको लागि मात्रै गरेर देखिन्छ नि तर अहिले हामी चाहिँ कोही यो साधक भन्न मिल्छ र हाम्रो साधना हो र होइन त्यति बेला पनि ऋषि महर्षिहरूको त चाहिँ आश्रम छ किन छैन र ऋषि महर्षिहरूको अझै अहिले पनि हामी फल्न ठाउँमा त चाहिँ यो फल्न ठाउँमा धाममा जान्छु है फल्न ठाउँमा त चाहिँ फल्नले ऋषिले तपस्या गरेका छन् है हामी त्यस्तो ऋषिहरूको त चाहिँ पहिला अब ऋषि महर्षिहरूले पनि तपस्या गरेका धामहरू छन् त्यो तपस्या गरेको छेउमा गएर उहाँहरूको खुट्टा मोल्ने उहाँहरूको ध्यान गर्ने उहाँहरूलाई मनमा प्रसन्न बस उहाँहरूलाई आराधना लिने व्यक्तिहरूले तर पक्कै पनि ऋषि महर्षिहरूको तर चाहिँ उहाँहरू पनि चेला बन्नु पुग्छ चेला अझ पनि छ हामीसँगसँग पनि अहिले पनि हामीले त त्यो गर्न मिल्दैन होला महाराज हामीले यो बेलामा यस्तो भौतिकवादी समयमा यो भौतिकताको चाहिँ प्रयोग गर्ने अब यहाँले मोबाइल बोकेर हिँड्नु भएको छ होइन अब त्यो कि साधनाले चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म सम्पर्क गर्नेसम्मको चाहिँ त्यो साधना त्यतिसम्म कि हामीसँग हुनुपर्छ नत्र होइन भने हामी आफैले आश्रम बनाएर यो सबै यो देखावटी भएन र महाराज के छ यो अहिले पो यो जहाँ मोबाइल आयो त हजुर यो अहिले कति नै भयो र पहिला हामी योभन्दा मान्छे त पहिल्यै नै बनेका हो नि मान्छेले बनाएका हुन् यो मोबाइल होइन ऋषि महर्षिहरूले त चाहिँ किन पहिला प्लेन चराएको थियो त पहिला उनीहरूले पनि एउटा परेको साथमा लिएर उहाँहरूले काँटीमा चुनाएर तर चाहिँ उहाँले चिठी दिने काम गर्दैथ्यो त्यति बेला तर चाहिँ ऋषि महर्षिहरूले पनि आफ्नो आत्मध्यान गरेर उहाँहरूले उडेर पनि कर्म अलिकति विधि बिग्रियो कि भन्ने जस्तो लाग्छ क्या महाराज मलाई चाहिँ होइन किनभने हामी चाहिँ एउटा आस्था राख्नेहरूले हामीले चाहिँ भगवान्को दूत भएर काम गरेकाहरूले हामी आफै स्वयं तान्त्रिक बनेर चाहिँ त्यो भगवान्को उसमा चाहिँ त्योभन्दा नै अझ अहिलेको चाहिँ यो विधिलाई नै हामीले बिगारे हो कि जस्तो लागेको भएर यहाँसँग जिज्ञासा राखेँ मात्रै मैले यो त बिल्कुलै छैन तर बिग्रिएका चिज होइन जान्न लागेका व्यक्तिहरूलाई सिकाउन चाहेन त्यति मात्रै हो
तर म भन्दा बासा हुन्छ कि म भन्दा ठुलो हुन्छ कि त्यो व्यक्तिलाई तर ठुलो भयो भन्ने कि म भन्दा नै तर चाहिँ अघि जाने हो कि भन्ने चाहिँ प्रश्नवश त्यो मनमा लाग्छ र पो डर डर अनि मान्छेले तर चाहिँ कुनै विद्याहरू पनि सिकाउन चाहेन त्यसले गर्दा तर चाहिँ यो डाउन हुँदै गएको तर चाहिँ पहिला पनि भनेको थिएन तन्त्र मन्त्र यन्त्र हजुरले भन्नुभएको थियो सही कुरा हो तन्त्र भनेको चिज एउटा सार हामीले कुनै चिज केही चुनाइदिनु पर्ने तन्त्र हुनु कुनै टेबल यो सार्नु उता पनि सार्नु तन्त्र तन्त्र भनेको चिज नै तन्त्र मन्त्र भनेको चिज विद्या नै मन्त्र मनमा राख्नु पनि मन्त्र सार्ने तरिका हजुर मन्त्र मन्त्र तर चाहिँ किनभनेदेखि मनमा राख्नु पनि मन्त्र किनभने हामीले पढ्यौँ सबै वेदहरू छ तर पढ्यो मनमा राख्यो त्यो मन्त्र हुन्छ अनि यन्त्र भनेको चिज यो फुभाग यन्त्र हुन् यो अब त्यहाँ यो त्यहाँ प्लेनहरू यन्त्र छन् हेलिकप्टर यन्त्र छन् हामी अब देखिरहेका छन् तन्त्र र मन्त्रलाई मिश्रण गरेर हजुर कुनै उपलब्धि हासिल भयो भने त्यो चाहिँ यन्त्र हो यन्त्र हजुर साधन गर्नु नै यन्त्र हुन् त्यो महाराज यहाँले चाहिँ जस्तो अघिदेखि भनिरहनु भएको छ म चाहिँ अलिकति विशेष खालको चाहिँ तान्त्रिक अथवा म चाहिँ त्यो केही नगरिकन सत्यतामा लागेको तान्त्रिक भनेर भन्नुभयो के हुन् तपाईँले अहिलेसम्म के गर्नुभयो उपलब्धिहरू के छ तपाईँले चाहिँ गरेका समाजमा देखाउन लायक तपाईँले चाहिँ गर्नुभएको भनौँ न तान्त्रिक विद्याद्वारा तपाईँले लाग्नुभयो मलाई सबैभन्दा पहिला तपाईँकै बारेमा बताइदिनुहोस् न तपाईँ तान्त्रिक हुनुहुन्छ होइन तपाईँको जीवन कहाँदेखि कहाँसम्म तपाईँको तन्त्रले तपाईँले आफूलाई केही प्रगति आफैलाई परिवर्तन केही दिनुभएको छ त्यो बताइदिनुहोस् न मलाई म आज त चाहिँ तन्त्र विषयमा लाएपछि म एउटा अब किनभनेदेखि जुन ठाउँबाट जन्मेका थिएँ त्यो जन्मभूमिमा त चाहिँ हजुरले सोझी बक्सेला म कस्तो ठाउँको व्यक्ति हो भनेर हिजोको दिनमा त चाहिँ सम्पत्ति भइकन पनि सम्पत्ति अरूले खाइकन त चाहिँ आफू मागेर हिँडेका व्यक्ति हुन् म आज हजुर अरूले कुनै म जन्मस्थान टोखा टोखा त्यो टोखामा पनि त चाहिँ म 7 वर्षदेखिको अर्काको खेतमा रोपाइ जाने अहिले तपाईँले सत्य बोल्नुहोस् है टोखाबाट पनि हामीलाई हाम्रा दर्शकहरूले हेरिरहनु भएको हुनसक्छ बताइदिनुहोस् तपाईँको वास्तवमा तपाईँको जीवन के हो तपाईँ कसरी परिवर्तन गर्नुभयो छोटकरीमा बताइदिनुहोस् म टोखामा भनेको चिज चाहिँ जन्मस्थान टोखा हुन् मेरो आमा अब बुवा खस्नुभयो म 4 वर्षमा 4 वर्षमा बुवा खसिसकेपछि आमा पीडित हुनुहुन्छ आमा एकदमै 4-5 जना छोराछोरी हुर्काउनु पर्दाखेरि यसै नै पीडित हुने भयो पढाइ लेखाइ छैन एकअर्काको नोकर गर्नुको जानको लागि त चाहिँ गइन्छ 2 माना पिठो लिएर आउँदाखेरि पोल्टोमा हालेर लिएर आउँछन् त्यो पनि त चाहिँ हामी हाँसलाई खोली बनाएको जस्तै त चाहिँ खोली पकाएर हामी 4-5 जना खान्थ्यौँ त चाहिँ एकदमै पेटहरू डुम्ब परिन्थ्यो यो चाहिँ झनै झनै त अब म अब चाहिँ 30 सालको कुरा भनौँ न म 25 सालको एउटा जन्म हो 30 सालको कुरा त्यस्तो अवस्थामा त चाहिँ हामी साह्रै पिरा परेका छन् एकदमै दुःख परेका थिएन आमाहरू त चाहिँ एकदमै आमाले खान नपाएर आफ्नो हात एकदमै कठिन भएर गए त चाहिँ एकदमै अब कमजोर भएर गए तर त्यस्तै गरेर त चाहिँ मैले चाहिँ जस्तो आमाले त चाहिँ आफूले दुःख पाएका चिजहरू देख्नु पर्दा 4 सालमा 4-5 सालमै आम बाबु बित्नुभयो भनेर भन्नुभयो सम्पत्ति धेरै थियो सम्पत्ति हुँदाहुँदै पनि खान नपाएको भन्नुभयो नि यो चाहिँ अलिकति कस्तो सम्पत्ति भएर पनि खान नपाएको भन्नु अब सम्पत्ति अब आफूले कुटो कोदालो समात्न नसकिसकेपछि खेत खन्न नसकिसकेपछि त्यो उब्जन हुनै सक्दैन एक अरूले काम अब मेरो त्यहाँ काम गरेर त्यहाँ अब उनीहरूले खायो मलाई बाली दिउँला भनेका थियो बाली पनि हामीलाई लेखिदियो तर हामीलाई त्यहाँ त्यत्तिकै जग्गा खाइदियो अरूले ए जग्गा हामीलाई त्यसरी अब हामी पढेका लेखेका छैन तर चाहिँ उहाँहरूले बाली दिने तरिकाले लेखेर उहाँहरूले घरबारै खाइदियो खाइसकेपछि हामी त पातिवास भयो त चाहिँ एकदमै साह्रै नै सङ्कष्ट पऱ्यो अनि त्यहाँकै गाउँकै व्यक्तिहरू त चाहिँ ठुला बडाहरू मान्छेले त चाहिँ उहाँलाई उठाउन पाउँदैन भनेर घर एउटामा हामीलाई उठाएन पछि चाहिँ हामीलाई ठुलो भइसकेपछि त्यहाँबाट पनि उठाइदियो उठाइसकेपछि हामी एकदमै महामारी पीडित भयो तर चाहिँ एकदमै गाउँमा बस्नै नसक्ने हामी एकअर्काको मागेर खानुपर्ने बाध्यता बन्यो त्यस्तो अवस्थामा त चाहिँ मैले मागेर खाए तापनि एकअर्काको किनभनेदेखि चोरेर चाहिँ खाएन हामी चोर संलग्न चाहिँ कसले पनि भनेन तर बरु मागेर खाउँला तर कुकुरलाई दिएका चिजहरू खाउँला तर चोरेर खाएन त्यस्तो अवस्थामा हामी चाहिँ एकदमै अब आफ्नो जीवन यात्रामा तपाईँको एउटा अभिव्यक्ति मैले सुनेको थिएँ जस्तो कि सबैलाई भोज खान जान्थे हामीलाई चाहिँ टाढाबाट कुकुरले हेरे जस्तै गरी हेर्न पर्थ्यो अनि तिमी हामीभित्र छिर्न दिँदैन थियो अनि त्यहाँबाट गएर चाहिँ
त्यो एउटा चाहिँ भोज खाएर नेवारहरूले लपेछ त्यो फ्याँकेको ठाउँबाट कोट्याएर पनि खानु त्यहाँ पनि खाए हजुर त्यस्तो पनि पर्यो भने एउटा अभिवृत्ति सुनेको थिएँ के हो त्यो बताइदिनुहोस् न दुःख लाग्छ त्यो पनि त्यसरी अब मैले चाहिँ यो सानै अवस्थामा त चाहिँ एकअर्काले खान जान्छन् खाएको अवस्थामा हामी चाहिँ एकतिर गएर त चाहिँ घरको चाहिँ उसबाट हेरिराख्ने हामी कहिलेकाहीँ लुक्ने त चाहिँ कहिलेकाहीँ हेरिराख्ने त चाहिँ उनीहरूले अब लप्टेहरू फाल्न ल्यायो भनेदेखि त्यही लप्टेमा हामी चाहिँ कोटाएर त चाहिँ उनीहरूले बरिबरी भएको चिजहरू आफूले खाएर नसकेको चिजहरू पनि खल्तीमा पल्टोमा हालेर लगाएर खाने थियौँ। त्यस्तो अवस्थामा हामी चाहिँ एकदमै आफ्नो जीवनहरू यसरी त चाहिँ पार लगाउन थाल्यौँ। अर्को एउटा कुरा पनि थियो अनि एउटा जाँदाखेरि जुन खोपाबाट तपाईँले चाहिँ भित्र छिर्न नदिएर खोपाबाट चाहिँ पनि सरले पढाएको हेर्न खोज्दाखेरि बालुवाले हान्यो भनेर एउटा चाहिँ त्यो पनि एकदमै त चाहिँ यो सही कुरा हो। त मैले खोपबाट हेर्दाखेरि अब सरहरूले त्यो बेलामा सरले भित्र चाहिँ तपाईँहरूलाई पढ्न नपठाउने किन नपठाउने त भन्दाखेरि त्यति बेला अब गोबर सोरेर त चाहिँ भित्तामा टाँसिने अब त्यस्तोहरू अवस्था थियो। त्यस्तो अवस्थामा त चाहिँ विद्यालयमा त्यहाँ जानलाई ढिलो भयो। ढिलो भइसकेपछि हामीलाई चाहिँ अब सरले नभित्राइसकेपछि खोपले हेरेर त चाहिँ मैले आँखा धुवाएर उनीहरूले पढाएको चिजहरूलाई आफूले ध्यान दिएर सुन्ने जारी गर्थ्यौँ। सुन्दा सुन्दै नै उनीहरूले पढेका चिजहरूलाई आफूले ध्यान दिएर भोलिपल्ट त्यो जाँचलाई मैले चाहिँ त्यो अक्षरलाई म तयारी गरेर लैजान्छौँ। लैसकेपछि ऊ साँच्चै नै डर जाँक हिजो कसरी पढ्यो त भन्ने जस्तो हुन्छ। अनि म टपिएर आएको कारणले गर्दा त्यहाँ स्कुलमा नगइकन टपिएर आएको कारणले गर्दा अनि बच्चाहरूले त चाहिँ ढुलोले छ्याप्ने अनि चाहिँ सिन्कले खोज्ने त्यस्तोहरू काम गरे फुटबलमा हजुर। तर त्यस्तो जिन्दगी आज चाहिँ ओहो शिवतान्त्रिक म त विशेष भनेर होइन यत्रो चाहिँ अब यसो हेर्ने हो भने तपाईँकोसँग कुनै कुराको कमी जस्तो म देख्दिनँ अहिलेदेखि तपाईँको जीवनमा परिवारदेखि लिएर सबै कुराको धनी हुनुहुन्छ तपाईँ हजुर। कसरी पुग्नुभयो यो परिवर्तन तपाईँको तान्त्रिक विद्याको शुभारम्भ चाहिँ के हो छोटकरीमा बताइदिनुहोस्। मलाई चाहिँ तान्त्रिक शुभारम्भमा म चाहिँ एउटा बन्धाकले दिएका दिनहरूलाई पुष्टि गऱ्यौँ। तर चाहिँ म च्याउ खोज्ने जानेमा म सानै बालकै अवस्थामा यो साउनको सङ्क्रान्तिको दिनमा त चाहिँ त्यो बेला सबैको घर घरमा त चाहिँ बास आउने गरेर खाना पकाएर ल्याउँथ्यो। मेरो घरमा आगै बलिने थियो आगै बलिने थिएन तर चाहिँ आमाले साह्रै नै एकदमै साह्रै कठिन भोगिराखेका थियो त्यति बेलाको त चाहिँ मेरो दुःख। अनि वनतिर जान खोज्दाखेरि जहाँ गएँ गइसकेपछि च्याउ खोज्ने कदममा म गएँ साथीभाइ दुईजना पनि आयो पछ्याउँदै त चाहिँ सुक्चा खेचा भनेर भनिन्छौँ हामी बिकनाममा तर उनीहरूको लागि त चाहिँ बोलाउँथेँ तर चाहिँ अनि उनीहरू पनि म पनि आउँछु भनेर भनिसकेपछि हामी वनतिर गयौँ टोखाको जङ्गल हजुर टोखाको जङ्गल हजुर सिउपुरीको जङ्गलमा त्यहाँ गएँ। गइसकेपछि अनि त्यहाँबाट उनीहरू दाजुभाइ चाहिँ दुईजना एकतिर गए म एकजना एकतिर गएँ। उनीहरूले भन्छन् ए बुझ्यो तिमीलाई मार्छ है त चाहिँ एकदमै स्याल बाघहरूमा भेट्यो भने तिमीलाई मार्छ भन्दाखेरि अब म मरे तापनि तिमीहरूले कुनै चिज म तिमीहरूसँग आएको नभन मेरो आमालाई त चाहिँ क जसरी भए पनि म छिर्छु भनेर भनिसकेपछि उनीहरू चाहिँ शब्द आउने सम्मको बोल है भनेर भनेका थिए। उनीहरूले पनि ए बुद्धि तिमी कहाँ पुग्यो भनेर भनिन्छ अनि साथीहरूलाई पनि ए साथी तिमीहरू कहाँ पुग्यो भनेर भन्दा भन्दै नै हामी भित्र छिर्यौँ। भित्र छिरिसकेपछि एउटा चौतारा जस्तो त चाहिँ वनको बिचमा चौतारा थियो चौताराको फेदमा त चाहिँ एकदमै वृद्ध त्यहाँ अवस्थाको एकजना वृद्ध भेटिएका थिएँ। मैले रायल चुहाएका थियो त चाहिँ पिचलाई निस्किरहेका थियो डोको पनि छ एउटा स्याउलोको त्यहाँ स्याउलो त्यहाँ रहेका त्यहाँ डोको थियो अनि त्यसको नाम्लो पनि छ एउटा यो लौरो टेक्ने लौरो पनि छ दौरा सुरुवाल लगाइरहेको सेतो त्यहाँ दौरा सुरुवाल थियो त्यस्तो अवस्थामा भेटेका थिए। यति यति भिजेका थियो त चाहिँ मैले हे भगवान् मेरो त जीवन आएका हुनु ऊ जान लागेकोमा जीवनमा कसले फाल्न ल्याएको होला हे भगवान् भन्ने जस्तो भयो। हजुर त्यस्तो 84-85 वर्षको उमेर जस्तो थियो होला त चाहिँ एकदमै उमेर छिपिसकेका थिएँ। त्यस्तो उमेरमा त चाहिँ फाल्न ल्याएको को होला कस्तो छोराछोरी होला भन्ने जस्तो लाग्यो। लागिसकेपछि मलाई साह्रै माया लागेर मैले चाहिँ काखी समातेर त चाहिँ वोट लाग्ने ठाउँमा भित्रतिर लग्यौँ। लगिसकेपछि सल्लै आइदियो आइसकेपछि बाबु तिमी कहाँ जान लाग्यो कि भनेर उहाँले सोध्नुभयो त्यो वृद्ध अवस्थामा। अनि म चाहिँ च्याउ खोज्न आएँ कि बाबा भनेर भनिसकेपछि ओहो नमस्कार गरेँ आँखा चिम्म गरेँ त्यति बोलिसकेपछि मैले आँखा उगार्दाखेरि च्याउ कहाँ खोज्छौ च्याउ यहीँ त फालाफाल छ भनेर देखाइदिनु त्यहाँ दिनुभयो। म च्याउ टिप्न हतार भयो त चाहिँ झोलोभरि टिप्न थालेँ अनि साथीभाइलाई त्यहाँ टिपिसकेपछि झोलोभरि भरिसकेपछि साथीभाइलाई बोलाएँ यो साथी हो म मेरो च्याउ भरिसक्यो भनिसकेपछि उहाँ साथीहरू अनि दौडेर आइपुग्यो। आइसकेपछि त चाहिँ खोइच्याउ भन्दाखेरि त चाहिँ झोलो भयो त्यहाँ भरिभरेका चिजहरू देखाएँ। देखाइसकेपछि ए तिमी त पागल भइस्
तिमीले त च्याउ टिपेका होइन ढुङ्गा टिपेका रहेछन् तर चाहिँ तिमी पागल भइस भनेर भन्यो उनीहरूको अगाडि। मैले चाहिँ त्यही च्याउ मैले टिपेर खाएँ, एकदमै स्वाद आउने गरेर खाएँ, मैले एकदमै स्वाद आउने गरेर खाएँ। खाइसकेपछि ए तिमी त ढुङ्गा खायौ, तिमी पागल भइस, अब तिमी त्यो पहिला तपाईँको दुईजना साथीले हजुर अनि पागल भइस वृद्ध चाहिँ को हुनुहुन्थ्यो, कहाँ जानु उहाँ चाहिँ भगवान् शिव शिवको अवतार रहेछ मलाई थाहा भएन, हजुर वनदेव रहेछन्, वनदेव रहेछ तर आखिरमा मलाई थाहा भएन। त्यति भइसकेपछि उहाँ अब साथीहरू आयो, मलाई त च्याउ खोज्ने तन्त म गएका थिएँ अनि त्यत्तिकै वृद्ध अवस्थामा त चाहिँ वृद्ध त्यो चाहिँ समाप्त भएको जस्तो भयो अनि त्यहाँबाट मलाई पेट दुखेका जस्तो भयो, एकदमै पेट चलेका जस्तो, तर चाहिँ यो चाहिँ आन्द्रभरि नभएको जस्तो एकदमै सुक्खा तर चाहिँ घ्याम्प जस्तो भयो कि। त्यति भइसकेपछि अनि म त अचम्म लाग्यो, ए भगवान् मलाई के हुने लागेका हुन्, तर चाहिँ मलाई एकदमै कम्प आयो भनेर झ्याप्प झ्याप्प कम्प पनि दिएको थियो, एकदमै सल्कसुल्क अहिले पनि चल्छ म त्यहाँ कहिलेकाहीँ त्यस्तै प्रकार त्यही कृपा चाहिँ तपाईँको लागि वनजागरीको कृपा हो महाराज। त्यहाँदेखि तपाईँले तन्त्र विद्या अनि सिक्नु भएको चाहिँ कसरी, सुरुवात चाहिँ कसरी भयो तपाईँको यो? अनि त्यहाँबाट भइसकेपछि त चाहिँ मलाई अब विभिन्न अब मलाई चाहिँ ईश्वर भगवान्प्रति आस्था राख्दै मैले त्यहाँ हिँडेका व्यक्ति भएको हुनाले पनि होला कि। अनि त्यहाँबाट मलाई चाहिँ ल तिमी गइहाल गइहाल भनेर साथीहरूले कच्यार्न थाल्यो, कच्यारिसकेपछि म दौडिने कदममा त चाहिँ अनि त्यहाँ वनदेवी थियो चन्देश्वरी आमा, चन्देश्वरी आमाको छेउमा गइसकेपछि म घोप्टो परेर लम पछार भएर म लत्रेँ, लत्रिसकेपछि अनि त्यहाँबाट चन्देश्वरी आमा त चाहिँ सरासर आएर त चाहिँ एकदमै रूप चन्देश्वरी आमाको देवीको रूपमा आउनुभएको थियो, काली देवीको रूपमा आएको थियो। तर चाहिँ आमा म चाहिँ मैले चाहिँ साह्रै विरक्त भएर रुन थालेँ अनि आमाले यसरी गरेर कठाल समातेर उठाउनु खोज्दाखेरि मैले यसको झलक्क हेर्दाखेरि देवीको रूपमा देखेपछि फेरि म खोप्टो परेर उहाँको पाउ पर्न थालेँ, पाउ पारिसकेपछि मेरो हंस निकालेर उहाँसँग त चाहिँ टच गरेर त चाहिँ उहाँले खपरेमा राख्नुभयो मेरो हंस। अनि मेरो देहलाई चाहिँ 11 साधु सन्तहरू बोलाएर उहाँलाई चाहिँ देहको परीक्षण गर्न लैजाऊ भनेर भन्नुभयो। भनिसकेपछि म त अचम्म लाग्यो मेरो देह, तपाईँको कुराले म अलिकति यो अलिकति एकदम अर्कै हुन थालेँ म होइन, यो चाहिँ किनभने कुरै बुझिनँ मैले, यो वास्तवमा यस्तो पनि हुन्छ त, यो 100% हुँदो रहेछ, म त अचम्म लाग्यो भने, तर चाहिँ भगवान्को कृपा परिसकेपछि हुँदो रहेछ। एउटा किन भनेदेखि अस्ति मात्रै मैले पक्खरै कता कता यो तान्त्रिकहरूले होइन यो एकदम घुमाएर चाहिँ भने जस्तै तपाईँको पनि म किन भनेको घुमाउनु व्यक्ति पनि होइन, मलाई त्यो भाषा जानेर मैले म तपाईँलाई धेरै अगाडिदेखि चिन्छु होइन, धेरै अगाडिदेखि सङ्गत पनि गरेको छु, तर यो कुरालाई सोध्ने हो भनेदेखि एकचोटि त्यहाँ टोखामा गइबक्सेला मैले भनेको मात्रै नभने र चाहिँ त्यहाँ कतिसम्मको म त्यहाँ अब सानै बालकै अवस्थामा वनमा गएका हो त भन्ने प्रसन्न भएछ उहाँहरूसँग सोध्नुहोस्। उहाँहरूसँग अहिलेसम्म पनि मेरो वार्ता भएको छैन, तर पनि उहाँहरूले भन्ने हामी कुनै दिन तपाईँले भनेर होइन हाम्रो आफ्नै तरिकाले हामी त्यो प्रस्तुति हामी गराउँदा त्यो चाहिँ छँदैछ। आज म विशेष गरी अब जोड्न चाहन्छु त्यहाँदेखि त्यसरी तपाईँले तान्त्रिक विद्याकोमा अहिले तपाईँलाई चाहिँ जुन एउटा शक्तिसहित तपाईँ चाहिँ सर्वसम्पन्न हुनुहुन्छ नि त हजुर, त्यसकै कृपा हो त्यही, त्यहाँ कृपा त ईश्वर भगवान्कै हो। मेहनत गर्नुभयो होला तपाईँले? मेहनत त मेहनत नगरिकन फल त त्यत्तिकै प्राप्त हुँदैन, भगवान्ले त चाहिँ त्यहाँ दिएका त्यहाँ दिएला भनेर त त्यसलाई यसो भन्नुहोस् न, त्यो दुःख प्राप्त भयो, दुःख भइसकेपछि मैले आफ्नो मेहनत गर्न थालेँ त्यही नै मेरो मेहनतको कर्म हो अथवा तन्त्रबाट चाहिँ परिवर्तन भए त भन्न मिलेन नि, त्यसलाई के भन्नुहुन्छ तपाईँ? होइन तर चाहिँ भगवान्ले आशीर्वाद नदिइकन तर चाहिँ हामीलाई मेहनत मेहनतको साथ साथमा भगवान् साक्षी राख्छ, तपाईँको त्यो तान्त्रिक कृपा नै हो आस्था त्यसै मलाई चाहिँ यहाँले आफ्नो जीवनको चाहिँ यथार्थता पनि नलुकाइकन बताइदिनु भयो, धन्यवाद। अब म आफैलाई नै तान्त्रिक रूपमा चाहिँ यसो उपचार गर्नुपर्ने बनाउला कि जस्तो अनुभूति भइरहेको छु, म बुझिरहेको छुइनँ यहाँका विषयवस्तुहरू होइन के छ। यो सँगै तपाईँले चाहिँ अहिलेसम्म हुन त कयौँ ठाउँहरूमा हामीले देखिरहेका छौँ तपाईँका क्रियाकलापहरू के छ, तपाईँ खुसी हुनुहुन्छ यो तान्त्रिक विद्याको यो शिवतान्त्रिक बनेर हिँड्दाखेरि तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्दैन महाराज यो केतिर लागेको छु, भगवान्ले मलाई कता लगाइदियो, यो तान्त्रिक चाहिँ विद्या ठिक होइन भने जस्तो तपाईँ आफैलाई तान्त्रिक विद्याप्रति विश्वास नभएका दिनहरू छन्, आफैप्रति दिगदार लागेका दिन छन् कि छैनन् तपाईँको लागि के छ? होइन यो तन्त्र तान्त्रिक विषयमा त मलाई दिक्क लाग्ने चाहिँ कहिले पनि बिल्कुलै छैन, तर म सानै बालकै अवस्थामा एकचोटि भएका थियो तर चाहिँ मलाई भगवान्ले कहिले पनि किन नहेरेका जस्तो लाग्थ्यो, तर त्यही भगवान्को चर्चा भगवान्कै तर चाहिँ महिमा भगवान्कै दृश्यहरू प्राप्त गरेँ भगवान्कै नामहरू जपिएको कारणले गर्दा पनि म यो तान्त्रिक सम्बन्धमा तर चाहिँ मलाई व्यस्तता ईश्वर भगवान्ले नै दिएको जस्तो लाग्छ, म भगवान्को दूत बन्न पुगेका जस्तो लाग्छ।
आजसम्म आइपुग्दा तन्त्रको माध्यमद्वारा तपाईँले लिएको उपलब्धि र तान्त्रिक भएर शिवतान्त्रिक भएर मैले देशलाई मैले समाजलाई केही दिएँ जस्तो लाग्छ कि अथवा यहीँ भित्र रमाइरहेको छु जस्तो लाग्छ के लाग्छ तपाईँले आफ्नै आफ्नो जीवनलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि? होइन, आजसम्मको मैले त यहाँ अब हजुरले देखिहाल्नुभयो मैले आफ्नो कर्महरूलाई उच्चारण गर्दाखेरि सत्य त साक्षी राखेर मैले भगवान्को डोट भएर कर्म गरेका व्यक्ति भएको हुनाले मैले आजसम्मको मैले 273 बच्चाहरूलाई खाना खुवाउने व्यवस्था पनि गर्छु। यो मेरो तन्त्रद्वारा मैले कसैले एक एक मुठी ल्याएको चामलहरू मुरी भरेर मैले बाल आश्रममा पुर्याउने गर्छौँ। अनि साथमा त चाहिँ त्यसै गरी त चाहिँ कोही आश्रममा त चाहिँ कुनै ठाउँमा मलाई यसरी उपचार गर्नलाई पैसा छैन भन्यो भनेदेखि त्यो ठाउँमा हतार हतार म त्यहाँ पुर्याउनु जाने गर्छौँ। अनि कुनै ठाउँमा मठ मन्दिरहरू अहिले त्यहाँ उसमा मनोकामनाको यता त चाहिँ एउटा महादेव बनाउन थालेका थियो त्यो पनि तयार गऱ्यौँ तर चाहिँ म त्यहीँ महादेव पनि मैले बनाएर त्यहाँ स्थापना गरिसकेका छौँ। विभिन्न ठाउँ ठाउँमा मैले त्यहाँ अब दक्षिणकालीको पारिपट्टि पनि त्यहाँ ठाउँमा पनि महादेव बनाउनुको लागि त्यहाँ पनि मैले बनाइसकेका छौँ तर चाहिँ त्यहाँ पनि उद्घाटन गर्ने अब पक्षमा छ। अब विभिन्न ठाउँ ठाउँमा अहिले नगरकोटमा पनि हेर्नुहोस् न, अनि त्यहाँ अहिले स्वयम्भूको पछाडि पनि त्यहाँ अब चुनदेवी माताको त्यहाँ अहिले एउटा स्थानमा त म आफै स्वयम्ले लिएर गएको थिएँ होइन, नगरकोटको चाहिँ जुन उसमा तपाईँले 108 फिट अग्लो बनाउँछु पनि भन्नुभएको थियो, के हुँदैछ त्यहाँको परिवेशहरू? त्यहाँ अहिले हजुरले लगेको ठाउँमा साँच्चै नै मैले भन्नुपर्दा त चाहिँ त्यो स्थल त भगवान्को स्थल जस्तो लाग्छ। भगवान्को स्थलमा त चाहिँ मैले भगवान्कै डुट भएको हुनाले त चाहिँ भगवान्ले डराएका हुनुपर्छ। त चाहिँ हजुरले पनि त्यो ठाउँमा मलाई निमन्त्रण गरेका त होइन, पक्कै पनि तर आउनुहोस् है एकचोटि भनेर त्यहाँ सप्ताह लागेको सिलसिलामा लगेर हजुरले देखाइदिनु भयो। देखाएको अवस्थितमा त्यहाँ एउटा रमणीय जीवनहरू त चाहिँ उच्चारण गर्ने सत्य थापना गर्नु पाए हुन्छ जस्तो मेरो मनमा आयो। अनि त्यही ठाउँमा त चाहिँ हजुरले लगेको ठाउँमा मलाई चाहिँ यसो जग्गा पाउँछ त भन्ने कर्महरू जारी गऱ्यौँ। त्यही ठाउँमा जग्गा ल फल्ने ठाउँमा छ भनेर हजुरको साथ साथमा गएर मैले जग्गा हेर्न जाँदा साँच्चै नै पायो। अहिले त्यहाँ 108 फिटको महादेव बनाउने सिलसिलामा त चाहिँ मैले विभिन्न धर्महरू त चाहिँ त्यहाँ विभिन्न अब त्यहाँ मैले थापना गरिसकेका छौँ। 27 फिटको कालीनाग अनि त्यही ठाउँमा कल्पेश्वर धाम पनि मैले थापना गरिसकेका छौँ। अनि त्यही ठाउँमा 27 धारा पनि मैले थापना गरिसकेका छौँ। अनि त्यही ठाउँमा कल्प नारायण पनि थापना गरिसकेका छौँ। त्यही ठाउँमा मैले त्यो गोसाइ कुण्ड पनि बनाइसकेका छौँ। त्यही ठाउँमा विभिन्न त चाहिँ अब पाटी पौवाहरू पनि बनाइसकेका छौँ। अनि त्यहाँ ठाउँमा अब 108 फिटको महादेव अब तुरुन्तै तत्कालै हुने छ। अब सबैको हातमालो गरेर यसै सन्दर्भमा हामी जान पायौँ भनेदेखि त्यहाँ एउटा नेपालीको एउटा शिर उचाल्ने ठाउँ एउटा त चाहिँ भगवान् शिवको उच्च स्थानको त चाहिँ ईश्वर भगवान्ले आशीर्वाद दिने एउटा भगवान् पनि थाप्नु हुनेछ। अब तपाईँ लागि पर्नु भएको छ गर्छु भनेर, हजुर तपाईँका परिवारहरू नि पाल्नु पर्ला, सबै कुराको धनी नै हुनुहुन्छ तपाईँ, पारिवारिक रूपमा पनि एउटा चाहिँ छ संसार, त्यो परिवारले तपाईँलाई त्यो यस्ता सामाजिक कर्महरू भोलिका दिनमा गर्न दिएला नि त, अहिलेकै जस्तै परिवेश हुनसक्छ? त्यो त एउटा भावी पुस्ताले त चाहिँ जनाएका पनि होला एउटा, किनभनेदेखि मलाई मैले किनभनेदेखि अब आफ्नो लागि चाहिँ कुनै एक मुठी खानको लागि यो जिन्दगी हो तर चाहिँ हामीले सुन कमाएर सुनको वस्त्र लाएर हिँड्ने जीवन पनि होइन, हामीले हिरा कमाएर हिराको तर चाहिँ महल बनाएर हिँड्ने जीवन पनि होइन रहेछ। आखिरमा चाँदी महल बनाएर त चाहिँ हामी चाँदीको महलमा बस्ने जीवन पनि होइन रहेछ। आखिरमा राजा दरबारमा राजा जस्तो व्यक्ति त चाहिँ अब काठको मुरामा जलेर जानु पऱ्यो भनेदेखि हामी त के नै हो र, आखिरमा हामी पनि त्यसै गरेर जानुपर्नेछ। के ल्याएको थियो र के लैजान्छौँ र भन्ने खालको धारणा तपाईँको? हजुर, मलाई चाहिँ कुनै चिज केही मलाई चाहिँ कुनै पनि मलाई आशा छैन, म यतिको होला उतिको होला। फरक प्रकारको तान्त्रिक हो कि के हो जस्तो लाग्यो क्या यहाँ चाहिँ, जस्तो कि यहाँको कथा पनि सुनियो। हजुर, अब म आफै नै कतिवटा आश्रममा पुग्छु भोकै छन् भन्ने बित्तिकै पहिला टेलिफोन तपाईँलाई गर्छु, किनभने यसरी हामीसँग अभिव्यक्ति तपाईँले दिनुहुन्छ, त्यो अभिव्यक्ति सच्चा हो कि होइन भनेर म बेला बेलामा तपाईँलाई आफैले पनि बोलाउँछु। के छ यो अब जस्तो कि तपाईँले चाहिँ कलम मसीमा कल्पेश्वर अनि जो कालिका देवी भगवतीको धाम छ त्यो म आफैले तपाईँलाई निमन्त्रणा गरेर आइदिनुहोस् बनाइदिनुहोस् भनेर भनिसकेपछि पछि तपाईँलाई त्यो एउटा कृपा जागृत भयो, तपाईँले आफै स्वयं त्यहाँ बनाउनु भएको छ,
त्यहाँको मेलाको चाहिँ के हो महाराज त्यो खास जस्तो यहाँ नागपञ्चमीको बेलामा कार्यक्रम गर्नुहुन्थ्यो यसपालि पनि नागपञ्चमी नजिकैदैछ नागपञ्चमीको परिवेशमा के खालको परिवेश हुन्छ अहिले यो कोरोनाको समयमा त चाहिँ अब राज्यले भनेका आवाजहरू सुनेर हामीले पनि मान्नुपर्नेछ त चाहिँ साँच्चै नै हो त चाहिँ हामी पनि मान्छे नै हो तन्त्र मन्त्रको साधना मात्रै भएर त चाहिँ त्यहाँ अब भगवान्लाई एउटा साधक रूपमा त चाहिँ हामी पूजा गर्ने त अलग्गै पाटो हुन् अब सबैलाई त चाहिँ देशवासीमा त चाहिँ हामी पोहोर सालमा जस्तो हामीले चाहिँ एउटै गाडीमा लानु चाहिँ कुरो आएन स्थानीय स्तरमा मनाउनुहुन्छ हजुर अनि विभिन्न ठाउँ ठाउँबाट आउनु होला त चाहिँ हामी किनभनेदेखि हिजोको दिनमा मैले भने नि गुरेले हानेर पन्छी मारेको भए तापनि जाली उनेर माछा मारेको भए तापनि कुटो कोडालो खनेर कुनै जीवात्मा आत्महत्या गरेको भए तापनि हामी त्यहाँ धान रोप्छौँ रोपाइँ गर्छौँ इत्यादि गर्छौँ बौसी गर्छौँ तर आली खन्छौँ तर हरेक इत्यादि जीवात्मा मारेका हुन्छौँ तर त्यसको लागि आफ्नो स्वार्थको लागि मात्रै गरेका हुन् नि हामीले होइन उनीहरूको स्वार्थको लागि कुनै कर्म गरेका छैन उनीहरूलाई घाउ भयो भनेर हामी चिच्याएर तर हामी उसलाई घाउ उपचार गरेका छ र छैन तर त्यस्ता तर चाहिँ उहाँहरूले आशीर्वाद हामीलाई चाहिँ दिएका हुँदैनौँ उनीहरूले त चाहिँ आफ्नो पीडाहरू सहेर हामीलाई चाहिँ कर्म दृष्टिलाई उच्चारण गर्नुको लागि सत्यले प्राप्त गर्नुको लागि सत्यलाई साक्षी राखेर गरेका हुन्छौँ त्यो सत्यता पनि हामी बिर्सिएका छौँ त्यस कारणले गर्दा हामी अहिले गुरु पूर्णिमा भनिन्छ अनि नागपञ्चमी भनिन्छ हिजोको दिनमा पाप गरेका चिजहरू पाप मुस्नु होइन पाप कटन गर्नुको लागि हामी अगाडि बढ्नु मुक्तिको निमित्त पापहरूबाट जानी अन्जानमा भएका कुराबाट मुक्तिको लागि यो के छ नागपञ्चमीको दिन तपाईँले त्यो गर्ने कार्यक्रम त्यही सिलसिलामा त्यही सिलसिलामा मैले चाहिँ यसपालि त तपाईँले के सोही इच्छाले बोलाउनुहुन्छ पहिला पहिला बसमा लिएर जानुहुन्थ्यो यहाँहरूले यहाँबाट जहिले पनि मैले त्यहाँ अब त्यहाँ 40-50 बस हुन्थ्यो अहिले चाहिँ यसपालि चाहिँ नराख्नुहोस् गृह मन्त्रालयबाट पनि भन्यो अब अरू विभिन्न ठाउँबाट पनि भनेका हुनाले चाहिँ मैले यो बसको स्थानीय स्तरमा आफ्नै तरिकाले पर्व चाहिँ मनाउनुहुन्छ तपाईँले हजुर त्यसलाई चाहिँ सामाजिक अब विभिन्न ठाउँ ठाउँबाट आउन सकिन्छ त्यसलाई सामाजिक जो भौतिक दूरीहरूलाई चाहिँ यहाँहरूले चाहिँ पुरा गर्नुपर्ने मास्कका कुराहरू र त्यो चाहिँ सङ्क्रमण नहोस् भनेर त्यसको विधि चाहिँ फेरि यो धर्म कर्म भन्ने बित्तिकै फेरि यहाँ चाहिँ ए भगवान् त हो नि भनेर चाहिँ आस्थामा हिँड्ने कुराहरू नै छन् नि त्यो कुरालाई व्यवस्थित बनाउँदै हुनुहुन्छ त्यो कुरालाई मैले चाहिँ अब मासहरू त त्यहाँ अब 2-4 मान्छेहरू 10-15 10-15 मान्छेहरू देख्यो भने म आफै पनि वितरण गरिरहेका छौँ मासहरू त चाहिँ कसैलाई त कुनै काम सुरक्षित तरिकाले गर्नुहुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ महाराज यति धेरै काम गर्नु भएको छ वास्तवमा तान्त्रिक एउटा चाहिँ धेरै सङ्घर्ष गरेर असल तान्त्रिक बन्ने प्रयास गर्दै हुनुहुन्छ रहेछ यहाँले पनि र गरिरहनु पनि भयो होला के भन्नुहुन्छ आज हाम्रो टेलिभिजनबाट हाम्रा दर्शकहरूलाई तपाईँको सन्देश के छ भगवान्लाई साक्षी राखेर कर्म गर्ने व्यक्तिहरूले र चाहिँ म एउटा कहिले पनि नक्कली बोल्न चाहेन म जहिले पनि सक्कली बोल्छु तर कसैलाई पनि मैले 2-4 मैले ठक्ने हिसाबले काम गरेका हुँदैन म जहिले पनि भन्छु तर चाहिँ कसैले के भन्छ कसैले के भन्ला तान्त्रिकहरू थुप्रै छन् हाम्रो नेपालमा त्यस कारणले गर्दा तान्त्रिक भनेको चिज चाहिँ आफ्नो साधक रूपमा कर्म गर्ने व्यक्ति त चाहिँ भगवान्को दूत भएर कर्म गर्नुपर्छ पैसा बिना त चाहिँ कर्म गरेका हुन्छ त्यस कारणले गर्दा सत्यलाई साक्षी राखेर कर्म गर्ने व्यक्ति धेरै थोरै मात्रामा छन् त्यस कारणले गर्दा यहाँ पाल्नुभएका हामी सकल भक्तजनहरू यहाँ देखिरहनुभएका सकल भक्तजनहरूलाई मैले देश विदेशमा रहनुभएका भक्तजनहरूलाई पनि के भन्न चाहन्छु त भन्दाखेरि मैले 108 महादेव पनि बनाउन अगाडि बढिरहेका छौँ त्यसपछि त चाहिँ तपाईँहरूले आफ्नो हातमालो गरेर सत्यलाई दान गर्दाखेरि छ भने दान छैन भने हे भगवान् भनेर अगाडि बढ्नुहोस् भनेर मैले बारम्बार भनेका थिएँ त्यही हुन् हाम्रो सत्यता त्यस कारणले गर्दा कहिले पनि अन्यत्र नसोचिदिनुहोस् म तान्त्रिक विषयमा लागेका व्यक्तिलाई तर म तान्त्रिक एउटा साधक शक्तिको अपेक्षा गर्दै म कर्म गर्ने व्यक्ति भएको हुनाले तपाईँहरूको माझमा जहिले पनि 2 यसरी बोल्ने गरेका छौँ महाराज जुन महत्त्वपूर्ण समय दिनुभयो हामीलाई यहाँले चाहिँ जुन आफ्नो विषयवस्तुसहित जुन कार्यक्रमका जानकारी पनि हामीलाई गराउनु भएको छ आउँदा दिनमा यहाँलाई सफलता मिलोस् र तन्त्रको माध्यमद्वारा खेलवाड नगरिदिनु होला जनतालाई किनभने तपाईँकोमा आएका भक्तहरूलाई रेट बनाएर रेट राखेर अनि त्यहाँबाट त्यो जुन एउटा समाजको अनि एउटा ऐन कानुनभन्दा बेगरमा रहेर चाहिँ धर्मका चाहिँ विकृतिहरू उब्जाउनेहरू पनि छन् त्यस्ता कुराहरूको पछि नलाग्दिनु होला म चाहिँ यहाँहरूलाई यहाँलाई आग्रह गर्न चाहन्छु यस्तै सफलता र यस्तै राम्रो देख्न पाइयोस् सदा सर्वदा धन्यवाद मुकुन्दजी त चाहिँ यो ओमकार ध्वनि साथसाथमा मलाई यहाँसम्मको
बोलाइ दिनुभएकोमा त चाहिँ यहाँ दुई शब्द बोल्नु पाएकोमा त चाहिँ यहाँ समाजलाई यसरी दुःख आफ्नो पोखाउनु अवस्थामा त चाहिँ मैले यही धन्यवाद मैले यसै साथमा मैले 108 फिट महादेव पनि बनाउने तर्खनमा लागिरहेका छौँ तपाईँहरूले त चाहिँ चाहनुहुन्छ छ भने दान छैन भने हे भगवान् भनेर मैले ओमकार ध्वनि साथ साथमा लिएर तर चाहिँ ओमकार ध्वनि मार्फतबाटै नै तर म अगाडि बढ्नेछौँ तर चाहिँ यो 108 फिट महादेव पक्कै पनि बन्छ तपाईँहरू पनि तर पछ्याउँदै अगाडि बढ्नुपर्छ हिजो पनि सँगै थियौँ आज पनि सँगै छौँ र भोलिको दिनमा पनि राम्रो र धर्म कर्मको बिचमा जुन एउटा तान्त्रिकको रूपमा चाहिँ सही ढङ्गबाट अगाडि बढुन्जेलसम्म सही छौँजेलसम्मलाई चाहिँ हामी साथमै छौँ महाराज धन्यवाद जय होस्।